दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म संगीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिका साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। सीमित व्यक्तिको पहुँचमा रहेको शेयर बजार अहिले सर्वसाधारणको पनि पहुँच स्थापित भएको छ। कुनै दिन शेयर बजार ब्रोकर र लगानीकर्ताको हातमा सीमित थियो, तर अहिले अवस्था त्यस्तो भने छैन। बजार व्यापक बनेको छ, तर प्रश्न विश्वासदेखि स्थायित्वसम्मको रहेको छ। बजारलाई सबैको पहुँचमा पुर्याउन श्रेय पाउनुभएका नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष रेवत बहादुर कार्की तथा अर्थवेद रेवत बहादुर कार्कीसँग आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। शेयर मार्केटलाई अझ विस्तार गर्नको लागि के प्रयासहरू आवश्यक छन् लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा। धन्यवाद। अब अहिले शेयर बजारको गतिविधिलाई यहाँले कसरी चाहिँ निहालिराख्नु भएको छ? अब अहिले खास रूपमा हेर्दाखेरि के छ भनेदेखि अझै पनि जुन भर्खर यहाँले भन्दै हुनुहुन्थ्यो त्यो स्थायित्वको प्रश्न छ क्या मुख्य। हजुर। अब नेपालभरि सङ्ख्यात्मक होइन कि त्यसलाई इन्टेन्सिभली भनौँ न क्वालिटेटिभ हिसाबमा पनि अब यसमा जुन हिसाबले मुख्य ट्रेडिङ हुने र त्यो अनुसारको अनलाइन अब यो T+3 सबै हेर्दाखेरि वास्तव त्यो हिसाबकोमा चाहिँ अहिले निकै व्यापक रहु भएको छ। तर अझै पनि मुख्य कुरा के हो भने जुन यसमा चाहिँ जुन अप्स एन्ड डाउन जस्तो हालसालै पनि केही अगाडि झन् 3000 चान्चुमा पुगेर फेरि चाहिँ भइरहेको छ र अहिले पनि त्यहाँ चाहिँ वास्तव गौण रूपमा हेर्दाखेरि चाहिँ धेरै उतार चढाव पनि छ र अर्को कुरो चाहिँ के भने त्यसको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो सेयर लगानीकर्तामा सेयर 100 रुपियाँको सेयर हो सुरुमा। त्यो 100 को हिसाबले कति त अब भनौँ न 55% मात्रै त्यसलाई नेगेटिभ नेटवर्थ भन्छ भनौँ न। 100 रुपियाँ हालेकोमा भनौँ न 50 छ भने 50 रुपियाँ त खाइसक्यो होइन सबै उसमा हो। त्यस्तो अवस्थाको पनि अहिले चाहिँ 500-600 कति हिसाबको चाहिँ यो सेयर मूल्य हुनु त्यो लगानीकर्ताहरू त्यस्तोमा पनि चाहिँ चलखेल गरेर गरिरहनु त्यो अर्को दुर्भाग्य। भोलि नराम्रोसँग चाहिँ उनीहरू चाहिँ फस्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यस्तो खालको हिसाबले अब अहिले मुख्य गरेर भनौँ न त्यसको सुपरिवेक्षण राम्रो हुन सकेको छैन। यिनीहरू नियमनमै पनि कति कुराहरू कन्सिस्टेन्ट छैन। त्यसमा चाहिँ भनौँ न कति कुराहरू अब अहिलेसम्म यसको यत्रो जिम्मेवार संस्थामा उसको अध्यक्ष नै नियुक्ति हुन 1 वर्ष लाग्ने भने चाहिँ अब सरकार कस्तो हो होइन उसको अब यस्ता किसिमका चाहिँ उहरू के अरे जुन भइरहेछन् र त्यहाँ चाहिँ अब भनौँ न झन् 1 खरब जति त त्यो पाइलअप भएर भइरहेछ। भनेपछि अब हाम्रो पुँजी बजार चाहिँ कहाँ जान लागेको, सरकारले के गर्न खोजेको अथवा कस्तो किसिमको खेलबाड उसमा चाहिँ भइरहेको जुन कुरो दुर्भाग्य हो। यो त पुँजी बजार भनेको त अब डेभलप भनौँ न लो इन्कम कन्ट्री जति माथि जाँदै जान्छ त्यो त्यति यसको महत्त्व हुन्छ। सुरुमा 1954मा पुँजी बजार र पुँजी बजार र यो ब्याङ्किङ बजार भनौँ अथवा ब्याङ्किङ विकास सँगसँगै जस्तो हिसाबमा सुरुवात भएको। तर यो चाहिँ सर्टेन विकासपछि मात्रै हुने क्रममा अब खास गरेर 50 भनौँ न 50 साल पछाडि 91 पछाडि चाहिँ खास गरेर संस्थागत हिसाबले भयो। अब त हामीले त विकास गर्ने क्रममा यो त धेरै महत्त्वपूर्ण छ। अर्थतन्त्र अब सरकारले नै काहीँ के भने अब हाम्रो यति यसरी सेयर बजार बढिरहेको छ भनेर गौरव गर्ने, तर त्यो अनुसारको लागि चाहिँ खास गरेर त्यसलाई स्थायित्व ल्याउने क्रममा चाहिँ खास काम नगर्ने जस्तो अर्थमन्त्रीज्यूले नै ठिक छ उहाँ गएर हेर्नुभयो सबैमा हेरे पछाडि त उहाँले गर्न सक्ने नीति नियमहरू त गर्न सक्ने हिसाब त ल्याउनु पऱ्यो नि। तर त्यो अनुसार चाहिँ हेर्नुभयो अनि गएको आँसु चुहाउने जस्तो हिसाबको मात्रै जुन कुरो दुर्भाग्य हो होइन। त्यसैले यस्तो किसिमको चाहिँ पुँजी बजारमा यसरी खेलबाड हुनु चाहिँ दुर्भाग्य हो। यसले अर्को हाम्रो
पुँजी बजारको भविष्य मात्रै यसले आर्थिक विकासको भविष्यलाई पनि चाहिँ असर गर्छ असर गर्छ। यो क्षेत्रलाई अझ व्यावहारिक र जुन मर्यादित बनाउन चाहिँ कानुनी क्षेत्रमा सुधार पनि प्रस्तावित छ। कस्तो खालको कानुनी सुधारहरूको चाहिँ आवश्यक देख्नुहुन्छ यहाँले? अहिले अब सुधार भने चाहिँ सबै किसिमको भनौँ न, सुधारको प्याकेजै गर्नुपर्छ। जस्तो पहिले हामी हुँदाखेरि एउटा मात्रै नभएर यो धितोपत्र बोर्डको आफ्नै साङ्गठनिक क्षमता, अब अरू जनशक्तिको क्षमता भनौँ न, पछि त जम्मा 23जना स्टाफ थियो। 22 वर्षमा जम्मा 23जना स्टाफ थियो। त्यसलाई पछि हामीले गर्दाखेरि झन् 75-80 जना चाहिँ त्यसको क्षमता भनौँ न, कानुन अरू विभिन्न विज्ञताहरूको हिसाब हो। सबै हिसाबले अब बजार प्राथमिक बजार विस्तार गर्ने, त्यसलाई विस्तार मात्रै होइन त्यसको इन्टेन्सिभली विकास गर्ने, दोस्रो बजार लगानीकर्तालाई सुविधा विकासको साथसाथै भन्ने हिसाबमा विभिन्न स्ट्राटेजिक हिसाबमा अगाडि बढेको थियो होइन। तर अहिले आएर चाहिँ खास गरेर अब जुन हिसाबले यो चाहिँ त्यसमा चाहिँ विकासमा चाहिँ एक किसिमको ब्रेक लाए जस्तो भइरहेको छ। अब त्यसमा कानुनी एउटा पक्ष हो। जस्तो अहिले कानुनीकै सन्दर्भमा अब अहिले धितोपत्र सम्बन्धी ऐन चाहिँ के अरे हाउसमा छ। पहिले एकचोटि त्यस बेला हामीले नै बनाएर पेस गरेको संसद विघटन गरेपछि त्यो त्यत्तिकै हो। अहिले फेरि त्यही नै फेरि अहिले संसदमा भएको छ। त्यसअनुसार चाहिँ मुख्य कुरा यसलाई शक्तिशाली बनाउनु पर्ने पनि छ क्या यो धितोपत्र बोर्डलाई। र कति हिसाबले संसारमै अब यसमा चाहिँ पहिले ट्याक्स लाग्दैन यसको इन्कममा। पहिले यहाँ लाग्दैन थियो 75-76बाट इभन त्यसलाई ट्याक्स लाग्नेदेखि लिएर अहिले आफ्नो भवन छैन भनौँ न देखि लिएर यसको अधिकारहरूको सन्दर्भमा चाहिँ मुख्य गरेर जुन अहिले स्टक एक्सचेन्ज छ त्यो पुरा सरकारी करिब 7% नै सरकारी छ भन्दा हुन्छ। र त्यो चाहिँ 64 सालदेखि अहिलेसम्म त्यसलाई प्राइभेटाइज गर्ने, त्यसको सुधार गर्ने हिसाबमा अहिलेसम्म वास्ता केही भएको छ। तर त्यस बेला गैर मुनाफाकारी संस्था थियो, मुनाफाकारी गरियो त्यस 64मा, जुन बेला म स्टक एक्सचेन्जको सिइओ पनि थिएँ उसमा। तर अहिलेसम्म सुधार नभएको र यो पहिलेका चाहिँ भनौँ न 50 सालभन्दा अगाडिका राष्ट्रिय वाणिज्यमा नेपाल ब्याङ्क जस्तै अरू ब्याङ्क र यसको जस्तै हालत यसको चाहिँ छ। त्यसैले त्यो सरकारी हुन्जेल के हुन्छ भने धितोपत्र बोर्ड चाहिँ स्ट्रङ हुँदैन। अब उसको हिसाबले अर्थ मन्त्रालय उसको अब कति कुराहरू चाहिँ यसको नियमन भन्दा पनि सरकारको इन्टिटीको हिसाबले यसले चाहिँ गर्नुपर्छ। त्यसैले त्यहाँ चाहिँ अब एकातिर धितोपत्र बोर्डकै अझै पनि संस्थागत सुधारको आवश्यकता छ। अब जसले चाहिँ कानुनले उहरू गर्छ। त्यस बेला पनि हामीले 6वटा नियमावलीहरू लिएर आएर त्यो समय चाहिँ उहरू गऱ्यौँ। अझै पनि यो त्यसमध्ये यो के अरे आन्तरिक यो के अरे भित्री कारोबारको त्यस बेला इन्साइडर ट्रेनिङको चाहिँ धेरै मेहनत गरेर हामीले गऱ्यौँ। तर पछि अर्थ मन्त्रालय त्यो चाहिँ अब कसको के प्रेसरमा त्यो स्वीकृत भएन। त्योदेखि लिएर कानुनी उसमा अब बजार र अर्को कुरो प्राथमिक दोस्रो बजारलाई अझ सक्रिय बनाउनु पर्छ क्या। अझ यसलाई इन्टेन्सिभली विकास गर्ने क्रममा यो जस्तो उसमा चाहिँ खास गरेर यो रियल सेक्टर ल्याउने क्रममा त्यस बेला धेरै। तर अहिले रियल सेक्टर के आएको छ यो अब रियल सेक्टर चाहिँ अहिले आउँदैछन्। तर के भने अझै पनि रियल सेक्टरको उसमा समस्या के छ त भनेदेखि त्यो चाहिँ धेरै जसो ट्याक्स ब्राकेटमा छैन। अनि त्यसले गर्दा यहाँ ल्याउँदाखेरि ट्याक्स ब्राकेटमा भए त्यसलाई यहाँ सहिलोसँग हुन्छ। नभएदेखि चाहिँ अब धितोपत्र बोर्डले मात्रै यसलाई यो बजारमा ल्याउने क्रममा चाहिँ धेरै कन्डिसनहरू राख्दाखेरि उनीहरूलाई चाहिँ त्यो गाह्रो पनि हुन्छ। र अहिले कोड अफ कन्डक्ट जुन त्यस बेला हामीले जारी गऱ्यौँ यो 78 कि 79 के अरे 75 उसमा। अनि त्यसले गर्दाखेरि एउटा एकातिर सञ्चालनमा चाहिँ अर्कोमा हुन नपाउने कन्फ्लिक्ट इन्ट्रेस्ट धेरै चिजहरू गरेछ। तर अझै पनि कानुनी अब यो बजार विकासको क्रममा अब स्टककै क्षमता अभिवृद्धि गर्नु छ। अब स्टक त त्यो फ्रन्ट लाइन रेगुलेटर पनि हो। तर उसले खास फ्रन्ट लाइन रेगुलेटरको हिसाबले खास काम गरेको छैन। तपाईँले धितोपत्र बोर्डको नेतृत्व गर्दै गर्दा कानुनी सुधारमा ध्यान दिनु भएन या त यस वखत चाहिँ कानुनी झन्झट अझ बढी मात्रामा देखिएको थियो? के थियो खासमा? अब गरिएन भन्दा पनि त्यस बेला कानुनी हिसाबमा पनि धेरै सुधारहरू गरियो। तर कानुनीमा पनि एउटा ऐनमै चेन्ज गरेर गर्ने त्यस बेला धेरै यो
संशोधन पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि त्यो ऐनहरूको संशोधन हुन चाहिँ एकचोटि 4-5 वर्षमा पनि संशोधन हुन सक्ने अवस्था थिएन, त्यस्तो किसिमको अवस्था थियो। त्यसैले त्यो अहिलेसम्म भनौँ न, अब मलाई लाग्छ 75मा त्यो धितोपत्र ऐन पुरा त्यसलाई रिस्ट्रक्चर गर्ने भनेर धितोपत्र बोर्ड मात्रै होइन, धितोपत्र प्राधिकरण भनेर त्यसको नामाकरण सहित त्यसलाई चाहिँ त्यो जस्तो अब अध्यक्ष खाली हुँदाखेरि त्यहाँ चाहिँ एउटा उपाध्यक्ष राखेर त्यसलाई काम दिन सकिन्छ, जस्तो राष्ट्र ब्याङ्कमा जस्तै हो, त्यो शुद्ध व्यवस्था छैन त्यहाँ होइन। अनि यसले गर्दाखेरि यस्तो किसिमको उसमा चाहिँ त्यहाँ धेरै सुधार गर्न सकिन्छ। जस्तो अर्को सुधारको के हो भने, र हामीले अनि दुई तरिकाले, एउटा संसदबाट गर्ने ऐन गर्ने होइन, संविधान त्योभन्दा मुनि ऐन, ऐनभन्दा मुनि नियमावली, नियमावली मुनि यो के अरे अर्को चाहिँ उपनियमहरू इत्यादि इत्यादि। अनि नियमावली चाहिँ धितोपत्र बोर्डले बनाएर मन्त्री परिषदले स्वीकृत गर्नुपर्छ। र त्यो हिसाबमा त्यही त 6वटा नियमावलीहरू हामीले ड्राफ्ट केही नयाँ संशोधन त्यसले अलिकति बजारलाई अझ त्यसलाई चाहिँ पुनर्संरचना सुधार गर्ने हिसाबमा भयो। खालि त्यो आन्तरिक कारोबार भनौँ, भित्री कारोबारको सन्दर्भमा मात्रै, जुन कुरो भित्री कारोबारको त्यो एकदम आवश्यक छ क्या वास्तव। तर के हुन्छ भने त्यहाँ चाहिँ त्यसको लागि त्यसले त अब कति भनौँ न त्यसबाट चाहिँ अब फाइदा लिइरहेकाहरूलाई त ल त्यो ल्याए त त्यो सिद्धिन्छ भने जस्तो क्या। त्यो सुधार गर्ने क्रममा त्यो एक थरी सुधारले गर्दाखेरि त्यो बेफाइदा भनौँ, अथवा उनीहरूले चाहिँ अहिले यो कमजोर सुशासनको हिसाबले फाइदा लिइरहेकाहरू त्यसको विरुद्धमा हुन्छ होइन। त्यसले गर्दाखेरि अहिलेसम्म इभन त्यसले गर्दाखेरि अनि उसमा चाहिँ नियमावलीहरूमा धेरै सुधार गरेर अब यो ल्याइयो। तर त्यसमा चाहिँ के ऐनमा गर्नुपर्ने अझ महत्त्वपूर्ण के छ भने, एक त यसको सङ्गठनलाई अधिकार पनि के भने अधिकार मात्रै दिने होइन, यसको क्षमता वृद्धि साथसाथै अधिकार दिँदै जानुपर्छ क्या। नत्र त के भने अधिकार धेरै दिने, जस्तो अहिले उदारीकरण अथवा नेपाल राष्ट्र ब्याङ्क उदारीकरण अनुसार नेपाल राष्ट्र ब्याङ्क 2012लाई 2058 ल्यायो। 58 चाहिँ यति शक्तिशाली भएको छ, तर त्यो शक्तिशाली अनुसार चाहिँ त्यो नियामक निकाय राष्ट्र ब्याङ्क चाहिँ त्यो अनुसार क्षमता भएन। अब के भने त्यो पनि ढुकुटी समातेर बसेको नियमन निकायले त्यसलाई राजनीतिक हिसाबमा भयो। एउटा सरकार आयो भने एकदम सुविधायुक्त चाहिँ बनाउने, अर्को सरकार आयो भने त्यही अनुसारको इरेसनल भनौँ न अथवा त्यस्तो खालका उहरू गर्ने भनेपछि त्यसैले त्यस्तो हिसाबमा चाहिँ। तर यसको सन्दर्भमा पनि के भने हाम्रो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ अधिकार हामी धेरै खोज्छौँ, तर त्यो अनुसार क्षमता छैन भनेर हेरिन क्या। त्यसैले क्षमता सहितको विस्तार चाहिँ दिँदै जानुपर्छ भन्ने मलाई लाग्छ। यी सबै कुराहरू आवश्यक छ। हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ दर्शकवृन्द। हामी नेपालको धितोपत्र बोर्ड सँगसँगै नेपालको शेयर मार्केटलाई अझ विकास गरेर अगाडि बढाउनको लागि र सुधार गर्नुपर्ने पक्षहरू के रहेका छन् लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। अब अहिले बजारको विश्वासको वाहक पनि हो, तर यस क्षेत्रमा चाहिँ खासमा विश्वासको खडेरी अर्थात् विश्वासको अभाव भइरहेको पाइन्छ। किन होला? यो चाहिँ के भने, एक त अब सरकार नियामक निकाय यिनीहरू पनि इमान्दार देखिरहेको छैन क्या। त्यसले गर्दाखेरि अब पहिले त आफू इमान्दार देखिनु पर्यो नि त होइन। नियामक निकायहरू अब बिचमा कति घटनाहरू अब हामीले यो के अरे बुक बिल्डिङ प्रोसेसबाट अथवा फ्री प्राइसिङ सिस्टम ल्याउँदाखेरि त्यहाँ कति बोर्डकै उहरू चाहिँ सम्मान भएको देखियो। त्यस्तै सरकारको उसमा त्यस्तै देखिरहेको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब सरकार पनि अब यसको लागि चाहिँ विकास चाहन्छ भनेर अब सस्तो लोकप्रियतालाई भन्ने, तर रियली त्यो नगर्ने क्या। जस्तो अब अहिले यसलाई वास्तविक सुधार गर्ने हिसाबमा चाहिँ यसलाई स्ट्रक्चरल सुधार गर्ने भने अर्को एउटा स्टक एक्सचेन्ज एकदम आवश्यक छ। त्यही क्रममा 75-76मा चाहिँ हामीले नीतिगत हिसाबमा नै 2टा स्टक एक्सचेन्ज 2टा कमोडिटी एक्सचेन्ज भनेर नीतिगतै पास भएको पनि हो। र त्यसले तर के भने यहाँ एक थरी चाहिँ यो सुधार नहुँदाखेरि धेरै फाइदा लिइरहेछन्। त्यस्ता चाहिँ यसको विरुद्ध यो अब स्टक एक्सचेन्ज सिद्धिन्छ भन्छ। स्टक एक्सचेन्ज सिद्धिन्छ कि अर्को उसलाई शुद्ध गाइडलाइन हुन्छ। नेपाल ब्याङ्क वाणिज्य ब्याङ्क सुधार भयो जस्तै गरेर अहिले करिब प्राइभेटसँग चाहिँ
कम्पिट गरेर अगाडि बढिरहेको छ नि त होइन कति त्यसबेला अब पहिले राष्ट्र ब्याङ्क गन्थ्यो हामीले कति सुधार गऱ्यौँ 64% त त्यो नन पर्फर्मिङ ऊ थियो 24 अरब नेपाल वाणिज्य ब्याङ्क उसको चाहिँ 14 अरब यता नेपाल ब्याङ्कको होइन त्यस्तो किसिमको चाहिँ उसमा अहिले आएर कसरी कम्पिटिटिभ भइरहेछ होइन भने जस्तै त्यसैले यसलाई पनि कम्पिटिटिभ धेरै होइन अब अरू युरोप र खास गरी युरोप र यता जापान केही देशहरूमा चाहिँ युनिफिकेसन क्या एकीकरण भइरहेछ किन एकीकरण भयो भन्दा त्यहाँ चाहिँ सुशासन स्ट्रङ छ त्यसकारण एकीकरण भए चाहिँ कस्ट घटाउन मिल्छ होइन अब हाम्रो त सुशासन कमजोर छ त्यसैले खालि त्यो त्यहाँ एकीकरण हुने यहाँ यस्तो भन्ने जो यसको चाहिँ पुँजी बजारको विकासमा बाधा गर्ने मान्छेहरू त्यस्तो भन्छ त्यसैले अर्को स्टक एक्सचेन्जले चाहिँ यसलाई चाहिँ निजी क्षेत्रको उसमा त्यो ल्याइदियो भने अब त्यो ल्याउने हिसाबमा अब बिचमा केही यताउति त्यस्ता खालका अब त्यो तपाईले भोगि नै सक्नु भएको छ तपाईको कार्यकालमा शेयर बजारले ठुलो जुन ठुलो फड्को मारेको भनेर विश्वास पनि गरिन्छ के गर्न पाउनु भयो र के गर्न पाउनु भएन खासमा तपाईले अझ चाहिँ शेयर मार्केटलाई माथि जानको लागि शेयर मार्केटको विकासको लागि चाहिँ टेवा पुग्नको लागि चाहिँ यो त्यसमा चाहिँ अब वास्तवमा चाहिँ त्यो त ठुलो भनौँ न मलाई लाग्छ ठुलो फड्को नै मारेको हो तर ठुलो फड्को मार्दै पनि धितोपत्र बोर्डलाई चाहिँ स्ट्रङ संस्था बनाउने क्रममा चाहिँ त्यो के अरे यो ऐन संशोधन गर्न नपाउँदाखेरि चाहिँ त्यसलाई प्राधिकरण बनाउने प्राधिकरण अब अहिले बोर्ड सेक्युरिटी बोर्ड भने चाहिँ कति ठाउँमा त त्यो सुरक्षाको ऊ पो हेर्ने रहेछ भने जस्तो सेक्युरिटी भनेपछि अब त्यसको वास्ते यता उसको यता फाइनेन्सियल टर्ममा चाहिँ वास्ते धितोपत्र भन्छ सेक्युरिटी उसमा चाहिँ होइन सेक्युरिटी अनि कतिले त त्यो धितोपत्र भनेको त्यो सेक्युरिटी राख्दाखेरि स्वीकृति दिने जस्तो हिसाबको पनि सोध्छन् होइन त्यसैले त्यसलाई प्राधिकरण अथवा चाहिँ संसारभरि नै मलाई लाग्छ नेपाल र इन्डिया अब इन्डियाको हामीले फलो गऱ्यौँ र त्यो धितोपत्र बोर्ड भयो तर अरू संसारभरि नै कि आयोग छ कि प्राधिकरण यस्तो छ त्यसले अलिकति चाहिँ खालि यसको नियामक निकाय भन्ने चाहिँ जनाउँछ क्या त्यसैले मुख्य कुरा ऐनबाटै यसलाई जुन अधिकार भएर जसले अरूले खोज्न नसक्ने हिसाबको कुरामा चाहिँ खास गर्न सकिन्छ तर के त्यसमा आधारित भएर चाहिँ धेरै कुराहरू भनौँ न करिब 80-90% सुधार चाहिँ मलाई लाग्छ त्यो स्टक र यहाँ हुँदाखेरि हामीले गऱ्यौँ भन्ने मलाई लाग्छ किनभने त्यो अब अहिले तपाईँ आइपिओ हाल्यो भने सुधार भनेको मतलब प्राथमिक बजार दोस्रो बजार धितोपत्र बोर्डको आफ्नै क्षमता त्यहाँ विज्ञहरू पहिले त्यही 22 वर्षमा 23 जना स्टाफ हुँदाखेरि 3 वर्ष 4 वर्षमै हामीले 75-80 पुर्यायो भने अहिले त 100 जना कति भइसक्यो देखि लिएर बजार विकास गर्ने अनि लगानीकर्तालाई सुविधा कस्तो उहरू थियो होइन अब 6 महिना लाग्थ्यो प्राथमिक बजार अहिले उ गर्यो भने 6 महिना लाग्थ्यो र 6 महिनासम्म ऋण ब्याङ्कहरूले दिने अब कति त त्यसलाई चाहिँ 2 हप्तामा चाहिँ हुने गर्दाखेरि ल हामीलाई त करोडौँ कमाउने तपाईँलाई सिद्ध्याइदिनु हो भन्ने सिद्ध्याइन त तपाईँहरूको शुल्क उचित शुल्क पाएको छैन उचित शुल्क हुँदाहुँदै गलत हिसाबले लिएर त्यो 6 महिनासम्म उथेल गरेर त्यस्तो किसिमको गरेको हुनाले अनि त्यसलाई चाहिँ आसपास सिस्टम लागू गरेर होल त्यो त्यसलाई चाहिँ अब भनौँ 2 हप्ता पहिले 20 दिन गयो भने 2 हप्ता लिएर आएर हुँदा अब 4 दिन 5 दिनमा भएर कत्रो आफ्नै खातामा जम्मा भएर अब पहिले त ब्याजै कति तिर्नु पर्थ्यो होइन अब यस्तादेखि लिएर दोस्रो बजारमा पनि अब दोस्रो बजारमा अर्को महत्त्वपूर्ण कुरा के थियो भनेदेखि त्यो पहिले चाहिँ के हुन्थ्यो भने खास गरेर ट्रेडिङ अटोमेसन भयो अनि यो नामसारी अटोमेसन र अनि फाइनल सेटलमेन्ट चाहिँ जब 3टा चक्रमध्ये एउटा चक्र मात्र स्टक हुँदाखेरि हामीले त्यो गऱ्यौँ अनि 2टा चक्र बाँकी थियो त्यही भएर अनि यहाँ आइसके पछाडि त्यो 3टा चक्रसहित 72 माघबाट त्यो सुरुवात गरेपछि अनि त्यसमा चाहिँ के थियो भने पहिले यो नामसारीको चाहिँ 3-4 महिना पनि लाग्थ्यो त्यसलाई अब भनौँ 3 दिनमा चाहिँ गर्ने हिसाबको अटोमेसन सिस्टम ल्यायो न त त्यो कानुनी हिसाबमा चाहिँ न्यूनतम 15 दिन बढी 15 दिन भने चाहिँ त्यस्तो हिसाब त्यसले परिवर्तन पनि भयो मार्केटले फड्को पनि मार्यो तर पनि पछिल्लो समयमा हेर्ने भने नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदको नियुक्तिमा चाहिँ राजनीतिक दलहरूको बढ्दो चासो पाइन्छ किन होला अनि सरकार परिवर्तन नै गराउने सक्ने हैसियत चाहिँ बोकेको देखियो यो मार्केटले खासमा के हो कुरा के छ यसभित्र तपाईको विचारमा तपाईँ त्यहाँभित्र एउटा बोर्डको अध्यक्ष भएर आइसक्नु भएको हिसाबले गर्दा अब त्यो के छ भने वास्तव अब यो पुँजी बजारको जुन नियामक निकाय हो सैद्धान्तिक हिसाबमा पनि अब
के अरे राष्ट्र ब्याङ्कले ब्याङ्किङ मात्र हेर्छ, बिमा प्राधिकरणले बिमा मात्रै हेर्छ, तर यसले त सबै हेर्छ नि, प्लस अरू चाहिँ अब गरेर झनै अब 700 संस्था हेर्छ क्या। तर अझै स्टक एक्सचेन्ज चाहिँ पूर्ण सरकारी भएको कारणले गर्दा यो इफेक्टिभ हुन सकेको छैन। कति कुरा यसका नियमन त्यो उसले पनि गर्दैन। अनि त्यसले गर्दाखेरि यसमा के भन्नुभयो, कति कुराहरू के गर्न सक्छ के भन्नुभयो? हजुर, कतिपयमा चाहिँ अब सरकारै परिवर्तन गर्न सक्ने क्षमता पनि यो मार्केट यो धितोपत्र बोर्डले बोकेको रहेछ भन्ने खालका कुराहरू आइरहेका छन्। त्यो चाहिँ के भने अब यहाँ चाहिँ यसलाई राम्रोसँग सुशासनको बिना कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हिसाबले काम गर्ने हो भने त्यो किसिमको हुने। अब यहाँ त सुशासन नगरिकन अरू गर्ने जस्तो स्टक एक्सचेन्ज भने चलखेल इत्यादिका हिसाबले गर्दाखेरि यो बढी चाहिँ वास्तव अहिले पछिल्लोचोटि चाहिँ यो बढी राजनीतिक दलको बढी चासोको विषय हो। अब त्यो स्टक एक्सचेन्ज आवश्यक छ, त्यो एउटा स्मुथली दिनुपर्नेमा, तर चाहिँ के भने त्यसमा चाहिँ अरू अब कुन प्रक्रियाबाट के ल्याउने, त्यसमा कुन दलको ल्याउने यो अध्यक्षको उसमा गएर बढी राजनीतिकरण चाहिँ त्यो अहिले पछिल्लोचोटि चाहिँ देखियो। अब अवैध पैसालाई वैध बनाउने माध्यम पनि शेयर बजार बन्न थालेको छ हो, तपाईँ मान्नुहुन्छ भनेर भनिन्छ नि, अवैध पैसालाई चाहिँ वैध बनाउने माध्यम पनि शेयर बजार बन्न थालेको हो भनेर कतिको त्यो यस्तो हो, जस्तो अब मनी लन्ड्रिङ सम्बन्धी मा चाहिँ के भने हामीले विशेष व्यवस्था पनि त्यहाँ गऱ्यौँ होइन। र नेपालमा मनी लन्ड्रिङ सम्पत्ति शुद्धिकरण सम्बन्धमा पहिलोचोटि 10 लाख जरिवाना गर्ने पनि धितोपत्र बोर्ड हो। 3टा ब्रोकरलाई 10 लाख जरिवाना, त्यो 10 लाखभन्दा कम जरिवानाको व्यवस्था छैन त्यो उस अनुसार होइन। तर के छ भने जस्तो अब अहिले हामी उसमा चाहिँ यो मनी लन्ड्रिङको हिसाब एक किसिमको निगरानीमा छ भनौँ न। कति कुराहरू हामीले गर्न सक्ने पनि नगरिरहेको र ऐन कानुन भएर पनि कति कुरो कार्यान्वयनको छ। अब अहिले पनि 18-20वटा ऐनहरू चेन्जको सन्दर्भमा नेपाल कानुन केही हो भन्ने गरेर र त्यसमा चाहिँ वास्तव उनीहरूले औल्याएको चिज त्यसमा हामीले केही स्वीकार्नुपर्छ। त्यो भनेको के हो त भने जस्तो उसमा चाहिँ एउटा घर जग्गा, दोस्रो सहकारी, तेस्रो यो सेयरमा चाहिँ र अनि अर्को अझ बढी भएको चाहिँ क्यासिनोमा। यी 4वटा विषय चाहिँ उनीहरूले जस्तो अस्ति आउँदाखेरि चाहिँ गरेको हो। त्यसमा 4वटा मध्ये चाहिँ अब यो सेयर चाहिँ कम संवेदनशील हो। तर के भने यसबाट पनि कति उसमा चाहिँ अब भनौँ न कति कुराहरू अब धितोपत्र बोर्ड प्लस अब रेगुलेटरको हिसाबले अब स्टक एक्सचेन्जले राम्रोसँग हेर्न नसकेको अथवा सिडिएससी पनि त्यति इफेक्टिभ नभएको सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ के उनीहरू सदस्य हुने। जस्तो अब पहिले के अरे वान टाइममा इन्डियामा जब त्यो 500 र 1000को नोटहरू त्यसलाई डिमोनिटाइज गर्यो नि हो, त्यस बेला चाहिँ धेरै यहाँबाट चाहिँ सेयरबाट कमाएको देखाएर उता इन्डियामा लगे भन्ने। त्यसैले त्यसमा चाहिँ हामीले केही चाहिँ यीमध्ये कम हो तर यसमा पनि भइरहेको भन्ने हिसाबले उसमा चाहिँ अनि के गर्छन् यहाँ चाहिँ कस्तो खालको रहेछ भने यसमा चाहिँ किनेर चाहिँ किन्ने होइन, अब किनेर त्यो सोर्स हेर्ने किसिमको उसमा त्यत्रो राम्रो व्यवस्था छैन अहिलेसम्म होइन। यो त ब्याङ्किङमा त त्यति छैन। अहिले 10 लाखसम्मको उसमा केही देखाउ मात्रै भने त्यो पनि लेख्ने मात्रै हो खास त्यो। अनि त्यो हुँदाखेरि यहाँ किन्छ अनि पछि चाहिँ त्यसैलाई इन्कम देखाएर गर्ने त्यो खालको किसिमको स्थितिले गर्दाखेरि अलिकति यहाँ कहीँ कतै हुन्छ कि भन्ने खालको छ भइरहेको हुन सक्ने स्थिति चाहिँ छ, किन त्यो रोक्ने मेकानिजम चाहिँ त्यति स्ट्रङ छ। हजुर, अब लामो समय नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक पनि रहनुभयो, सँगसँगै राष्ट्रिय वाणिज्य ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष पनि बन्नुभयो। यो सँगै यस नाताले देशको अहिलेको अर्थतन्त्रलाई कसरी हेर्नु भएको छ तपाईँले एकदम छोटकरीमा भन्नुहोस् न। अब वास्तव अहिले देशको अर्थतन्त्रको हिसाबले हेर्दाखेरि अब भूकम्प त्यस पछाडि कोभिड पछाडि हेर्दाखेरि अब अहिले एक किसिमको स्मुथली गएको जस्तो देखिन्छ। तर वास्तविक हिसाबले हेर्ने हो भने अहिले चाहिँ मुलुक यो अर्थतन्त्र चाहिँ केही सङ्कट उन्मुख अथवा समस्यामूलक चाहिँ छ। कसरी समस्यामूलक छ त भनेदेखि खास गरेर जुन भूकम्प यो खास गरेर पछिल्लोचोटि चाहिँ भूकम्प भन्दा पनि पछिल्लो भूकम्पले चाहिँ पछि पुनर्निर्माण गर्दाखेरि पुनर्निर्माणको गतिविधिले पनि यो यसको जिडिपीहरू बढेको छ। तर अहिले पछिल्लो उसमा चाहिँ के भने जुन यो के अरे यो कोभिडको भनौँ न कोभिडको असरले अहिलेसम्म अर्थतन्त्र पुनर्स्थापित भइसकेको छैन। अब त्यस बेला भनौँ कति कुराहरू 2 लाख सानसुन त अब घरेलु तथा उद्योग त्यो उनीहरूको समिति छ त्यसले चाहिँ 2,18,000
साना व्यवसायहरू जम्मै चाहिँ बन्दै भयो भने तिनीहरू पुनर्स्थापना भएको छैन र सरकारले चाहिँ वास्तविक यो पुनर्स्थापनाको हिसाबमा चाहिँ विशेष कार्यक्रम ल्याउँछ भनेर खालि राष्ट्र ब्याङ्कले चाहिँ खालि उस्तुरु चाहिँ केही यो ऋण भनौँ न पुनर्खर्च इत्यादिको हिसाबले केही ल्यायो जुन कुरो चाहिने भन्दा बढी उसले उसको क्षमता ढुकुटीबाट त्यसरी दिनु नहुने थियो होइन झन् 1 खरब त उसले ढुकुटीभन्दा बढी गरेर जसको समस्या अहिले भइरहेछ होइन अब अहिले इम्पोर्ट चाहिँ हाम्रो म त इम्पोर्ट जुन हिसाबले इम्पोर्ट पनि घटिरहेको छ त्यस पछाडि अब एक्सपोर्ट मेन कुरा एक्सपोर्ट बढ्नुपर्ने एक्सपोर्ट पनि घटिरहेको छ अब अनि खालि हामी त्यो रेमिट्यान्स आएको भरमा अर्थतन्त्र हाम्रो बाह्य क्षेत्र स्ट्रङ छ भनौँ यो अहिले मात्रै स्ट्रङ यो त एक किसिमको चाहिँ गिभन भनौँ अथवा एक्सोजेनियस भनौँ न बाह्य उसबाट भएको चिज हो जुन 31 सालबाट तथ्याङ्क देखि अहिलेसम्म यस्ता किसिमका विभिन्न भइरहेछन् उसमा चाहिँ यो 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 भएको कसरी त भन्दाखेरि हामी त अति कम विषय भनौँ संसारको 46 गरिब देशमध्ये यो पनि हो अनि त्यसले गर्दाखेरि हामीले अनुदान पनि पाइरहेछौँ सफ्ट लोन पाएका छौँ यी सबै गर्दाखेरि त्यो भएको तर वास्तविक हिसाबमा चाहिँ यो पनि यो बाह्य क्षेत्र पनि कमजोर छ र ब्याङ्किङ क्षेत्र पनि अब अहिले सहकारी लघु वित्त र आफै पनि ब्याङ्किङ क्षेत्र चाहिँ वास्तव धेरै यो खास गरेर नियमन इत्यादिले गर्दा ब्याङ्किङ क्षेत्रै कमजोर जस्तो एनपिएल जस्तो आजैको उसमा चाहिँ आइरहेको छ लास्ट गएको 80-81 मा अब पहिली 24,000 यो ब्ल्याक भनौँ न जुन ऋण तिर्न नसकेर गरेको चिज एकैचोटि 96,000 भयो अब अहिले बढ्दो अवस्थामा छ अहिले 4 महिनामै 1,06,000 भइसक्यो बढ्दो अवस्थामा छ भनेपछि अर्थतन्त्र चाहिँ वास्तविक हिसाबले हेर्ने भने अब यसका चाहिँ भनौँ न यो जीडीपीका परिसूचकहरू अनि यता फिस्कल यो के अरे सरकारको हेर्दाखेरि अझ भयावह छ त्यो चाहिँ वास्तविक चाहिँ निकै अरू छ र यी सबै बाह्य ब्याङ्किङ सबै हेर्दाखेरि के भने अहिले निकै समस्यामूलक उसमाहरू छ यसलाई समयमै अब श्रीलङ्का यता भनौँ न यी अरू देशहरू जो अहिले विभिन्न क्राइसिसमा भयो त्यसको पाठ सिकेन भने हामी पनि सुधार गर्नतर्फ सम्बन्धित निकायहरू बेलैमा लाग्नु पर्यो एकदमै लाग्नु पर्छ हस् यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् मौका दिनुभयो मलाई धन्यवाद हस् दर्शकवृन्द आजको प्राइम कर्पोरेटमा हामीले पछिल्लो समयमा नेपालको अर्थतन्त्रको अवस्था के रहेको छ साथसाथै नेपालको शेयर मार्केटको पछिल्लो अवस्था के छ र यसलाई सुधार गर्नुपर्ने पक्षहरू के रहन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं आजलाई प्राइम कर्पोरेट यति नै हेर्दै गर्नुहोला प्राइम एचडी नमस्कार।